त्यो उपाय भनेको आउने चुनावमा हिन्दू राष्ट्र कायम गर्छु भनेर घोषणा गरेर हिँडेको पार्टीलाई भोट हाल्ने, हलोमा भोट हाल्ने। अब पितृसँग भेटघाट गर्ने दिन सोह्र श्राद्ध लागिसक्यो, आइहाल्यो। अब भोट हाल्ने त मङ्सिर 4 गते हो। अब यो सोह्र श्राद्धमा बालाई भन्नु पर्यो, पितृहरूलाई भन्नु पर्यो, बा लिदिनुहोस्, नरिसाउनुहोस्, म यसपालि प्रायश्चित गर्छु, यो मङ्सिर 4 गते म प्रायश्चित गर्छु भनेर बाहरूलाई भन्नु पर्यो। धर्मको आडमा राजेन्द्रहरू राजनीति गरिराखेका छन्। धर्मको आडमा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने सपना देखिराखेका छन् भनेर भन्छ। तर फेरि भन्छु, कल्पना गर्नुहोस् त, 62-63 को राजनीतिक परिवर्तनपछि यो देशमा धर्मनिरपेक्षताको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने मान्छे एउटा वडाको सदस्य होला जस्तो देखिन्थ्यो। जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला, सांसद, मन्त्री, प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, तर देश र धर्म जोगाउने यो अभियानबाट पछि नहट्ने, सके आफ्नै जीवनकालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सकिएन भने पनि यो मुद्दा मर्न नदिने भनेर सङ्कल्प गरेर निस्केको मान्छे हुँ। जब मैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुद्दालाई आफ्नो राजनीतिको मूल मुद्दा बनाएर हिँडे, मेरो समाजमा त धेरै मान्छेहरूले भने, राजेन्द्र यो लिम्बूको छोरा भएर छेत्री बाहुनको धोती बोकेर हिँड्छ, यसको खुट्टा भाँच्नुपर्ने, यति राम्रो छ, यति राम्रो काम गर्छ, यो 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 हेरेर त धोती बोकेर आएर अर्काको खुट्टा भाँच्नुपर्ने। अनि मैले फरक के रहेछ त, के रहेछ यो बुझ्ने सिलसिलाहरू सुरु गरेँ। म आफै पूजामा बस्न थालेँ। काङ्ग्रेस, एमाले, माओवादीलाई, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरूलाई कति गाली गर्नुहुन्छ, तर यो देश धर्मनिरपेक्ष हुनमा नेताहरू मात्रै, विदेशीहरू मात्रै दोषी छैन, तिनलाई भोट दिने तपाईँको हात पनि दोषी छ, याद गर्नुहोला। मैले ठुल्ठुला धर्मगुरुहरूसँग कुरा गरेको छु। धर्मगुरुहरूले भन्नुभएको छ, ए राजेन्द्र, हामी त बाउबाजेदेखि काङ्ग्रेस हो, के गर्छौ, भोट हाल्ने बेलामा आइहाल्छ, दिनै पर्यो, अब तिमीहरूले हिन्दू राष्ट्र ल्याए त हुने हो, हाम्रो पनि आशीर्वाद छ। अब त्यो आशीर्वादले मात्रै पुग्दैन। त्यस्ता गुरु पण्डितले पढेको लगाएको अनुष्ठान पनि पूर्ण हुँदैन भन्छ है शास्त्रले, होइन? आफ्नो धर्मको विरुद्ध जसले काम गर्छ जानेर नजानेर, त्यो न कर्ताको न पण्डितको पुरा हुँदैन। पितृसँग जोडिने काम आउँदैछ नि अब, होइन? पिण्ड लडाउने होइन, फ्याक्स पठाउने भनेर भनेको छु मैले त्यसलाई। दसैँ बहिष्कारको अभियान सुरु हो। यो दसैँ त हामी राई लिम्बूहरूको होइन, जनजातिहरूको होइन। दसैँमा हामी निधारमा रातो टिका लगाएर हिँड्ने होइन, झोक्राएर बस्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने सिलसिला सुरु। हामीले पनि अब हामी लिम्बूले दसैँ नमान्नु पर्ने हो भने त किन मान्ने त, यो केही वर्ष मानेनौँ। तर जिज्ञासु मन कुनै पनि कुरा अकारण समाउने र अकारण छोड्ने भन्ने कुरा त हुँदैन, कारण खोज्दै गइयो। अभियन्ताहरूलाई सोधियो, दसैँ चाहिँ लिम्बूले किन नमान्नु पर्ने रहेछ? सोद्धाखेरि रावण चाहिँ हाम्रा पुर्खा रे, अनि त्यो चाहिँ हिन्दूहरूले, छेत्री बाहुनहरूले रावणलाई मारेर खुसियाली स्वरूप चाहिँ यो दसैँ मनाएको रे। ओहो, त्यसो हो? अब रावण को हुन् त त्यसो भए? त्यो हाम्रो पुर्खा भनेका रावणको इतिहास पृष्ठभूमि के हो त? रावण त कसैले भेटेर आएको छैन। रावण भेटिने त कहाँ हो? रामायणमा। रामायणका अनुसार रावण त पुलत्स्य ऋषिको नाति विश्वश्रवाको छोरा, होइन? बाहुनको छोरा, बाहुनको नाति। अनि बाहुनको छोरा, बाहुनको नाति राजेन्द्र लिङ्गदेनको कसरी पुर्खा हुन्छ त? बरु ससुराली हुन सक्छ, बरु ज्वाइँ हुन सक्छ।
मैले त यो अन्यथा नहोस्, नेपालको हिन्दू त के हिन्दू भन्छु, किनभने कसैले मागेको थिएन, कहीँ उठेको थिएन, भइराखेको हिन्दू राष्ट्र धर्मनिरपेक्ष भयो भन्दा सबै ट्याप ट्याप ताली बजाए, कसैले नारा जुलुस कहीँ चाहिँ लगाएनन्, कसैले विरोध गरेनन्, कोही निस्केनन्। भनेपछि यहाँको हिन्दू के हिन्दू, मेरो आफ्नो बुझाइ, मैले भन्दाखेरि भन्छु के हिन्दू, हिन्दू त भारतमा छ, जहाँ हिन्दुत्वमा चोट लाग्ने कुरा मात्रै कसैले गर्यो भने मार्न मर्न तयार छन्, त्यहाँ आगो बल्छ। त यदि विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए त विजयादशमीको दिन त भारत त रातै हुनुपर्ने हो नि त त्यहाँ त अक्षता मुछेर निधारमा रातो टीका लगाएर आफूभन्दा जेठोकोमा आशीर्वाद माग्न त कोही गएको कहीँ देखिँदैन। त्यो दिन विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन दुनियाँमा कहीँ छ भने त्यो नेपालमा मात्रै छ, यो पुण्य भूमिमा मात्रै छ। र योभन्दा बाहिर कहीँ कतै कसैले विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्छ भने यहीँबाट गएका नेपाली मूलका मानिसहरूले मात्रै लगाएर हिँड्छन्। हाम्रा देवताहरू पनि साझा छन्, नाम फरक फरक छ। हामी लिम्बूहरू युमाथेबा भन्छौँ, राईहरू सुम्निमा पारुहाङ भन्छन्, छेत्री बाहुनले शिव पार्वती भन्नुहुन्छ, सायद हाम्रो लामा गुरुहरूले लाछेम्पो के भन्नुहुन्छ के हैन। आखिर हामीले युमाथेबा भने पनि, सुम्निमा पारुहाङ भने पनि, शिव पार्वती भने पनि उनै हुन्। अनि मैले के भन्छु, छेत्री बाहुनले पुज्ने शिवजीको चाहिँ नाक अलिक चुच्चो होला, हामी राई लिम्बूले पुज्ने शिवजी अथवा मैले युमाथेबा भन्छु उसको नाक अलिक थ्याप्चो होला, फरक त्यति हो। तर त्यही देवता हो। म कोही सन्तहरूभन्दा कम छुइनँ नेपालमा हिन्दुत्व रक्षाको लागि त्यो अभियानमा भन्ने मलाई लाग्छ। त्यसकारण म त्यो हकदार ठान्छु कि यो सन्त समाजमा कि म हकदार आफूलाई ठान्छु कि अझै यो क्षेत्रको प्रयत्न पुगेन है, अझै आँट पुगेन है। आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्केर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ। त्यसकारण यो केवल धर्मको कुरा मात्र होइन, हाम्रो पहिचान, एकता, हाम्रो अस्तित्व र हाम्रो सार्वभौमिकताको प्रश्न हो हिन्दू राष्ट्र भन्ने कुरा। त्यसैले लिम्बूको छोरा भएर पनि नेपालको सार्वभौमिकताको रक्षाको लागि नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर हिँडेको हुँ। उपस्थित धर्मानुरागी दिदीबहिनी तथा दाजुभाइहरू, मैले जति पनि धार्मिक समारोहहरूमा जाने मौका पाउँछु, यस प्रकारका समागम, यस प्रकारका सत्सङ्गहरूमा सहभागी हुने मौका पाउँछु, सधैँ भन्ने गरेको छु र सदा चाहिँ आज पनि यहाँ भन्छु कि म दिनमा दर्जनौँ कार्यक्रमहरूमा सहभागी भइराखेको हुन्छु। सङ्ख्याको हिसाबले कहिले धेरै हजार मानिसहरूको बिचमा हुन्छु। र ती सबै कार्यक्रमहरूमध्ये जब हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका धार्मिक सत्सङ्गहरूमा, सन्त सम्मेलनहरूमा सहभागी हुन पाउँछु, सबभन्दा आनन्द त्यहाँ महसुस गर्छु। मेरो सबभन्दा आनन्दको क्षण त्यही हुन्छ। आज पनि धेरै कार्यक्रमहरू भ्याएर आएँ। कहीँ एकछिन खुसी, एकछिन फेरि दुखी, अनेक चरणहरू पार गर्दै हतार हतार यहाँ छुटाउनै हुन्न भनेर म चाहिँ आएँ। यहाँ आएपछिको मेरो मनको आनन्द अलगै छ। 62-63 को राजनीतिक परिवर्तनपछि यो ज्यानले, यो आँखाले भोग्ने र हेर्ने क्रम जो निरन्तर चलिराखेको छ, मेरो मनमा लाग्थ्यो कि हाम्रो सन्त समाज के गरिराखेको छ।
हाम्रा धर्मगुरुहरू के गरिराख्नु भएको छ, के हेरिराख्नु भएको छ, यस्तो लाग्थ्यो। त्यो जागरण बिस्तारै त्यो परिवर्तन मैले अनुभूत गर्दै गएको छु र आफ्नो आँखाले समेत चाहिँ देख्न पाएको छु कि आज हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि ओमकार परिवारका सबै धर्मगुरुहरू अथवा त्यो धार्मिक क्षेत्र सबै सम्प्रदायका मानिसहरू जो जुट्ने सिलसिला बढ्दै बढ्दै यो तहमा आइपुग्यो। आज कोही सबभन्दा बेसी खुसी छ भने राजेन्द्र लिङ्गदेन खुसी छ, म छु खुसी। मलाई कर्मकाण्डका कुराहरू थाहा छैन, गुरुहरूप्रति सन्तहरूका प्रति आदर सम्मान मेरो छँदैछ। म विधि तरिकाहरू मिलाउँदिनँ होला, कसको तह के हो म जान्दिनँ होला, तर अब सन्त महाराजहरूको अगाडि म सबभन्दा बेसी हिन्दू धर्मको पक्षमा छु, हिन्दू राष्ट्रको पक्षमा छु भन्न त मिल्दैन, तर म कोही सन्तहरूभन्दा कम छुइनँ नेपालमा हिन्दुत्व रक्षाको लागि त्यो अभियानमा भन्ने मलाई लाग्छ। त्यसकारण म त्यो हकदार ठान्छु कि यो सन्त समाजमा कि म हकदार आफूलाई ठान्छु कि अझै यो क्षेत्रको प्रयत्न पुगेन है, अझै आँट पुगेन है, हिंसाबोधबाट निस्कन सक्नु भएन है भन्न चाहिँ म अझै पनि फेरि चाहिँ नि भन्न सक्छु र त्यो हक राजेन्द्र लिङ्गदेनलाई छ भन्ने मलाई लाग्छ र त्यो हक म राख्दछु। कल्पना गर्नुहोस् 62-63 को राजनीतिक परिवर्तनको आडमा अकारण नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। त्यसबेला एउटा लिम्बूको छोराले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन, नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर हिँड्दाखेरि त्यो कठिन कार्य थियो कि महाकठिन कार्य थियो? कुन तहको कठिन अथवा चाहिँ नि कुन तहको जोखिम उठाउन तयार भएको होला? आज कति मानिसहरू भन्छन् राजनीतिको आडमा के अरे धर्मको आडमा राजेन्द्रहरू राजनीति गरिराखेका छन्, धर्मको आडमा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने सपना देखिराखेका छन् भनेर भन्छ। तर फेरि भन्छु, कल्पना गर्नुहोस् त 62-63 को राजनीतिक परिवर्तनपछि यो देशमा धर्मनिरपेक्षताको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने, संघीयताको विरोध गर्ने मान्छे एउटा वडाको सदस्य होला जस्तो देखिन्थ्यो? जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला, सांसद, मन्त्री, प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, तर देश र धर्म जोगाउने यो अभियानबाट पछि नहट्ने, सके आफ्नै जीवनकालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सकिएन भने पनि यो मुद्दा मर्न नदिने भनेर सङ्कल्प गरेर निस्केको मान्छे हो। आज पूर्ण रूपले जागी नसकेको भए पनि आज यो ओमकार परिवार, यो समाज, सन्त समाज केही न केही प्रयत्न गरिराखेको आभास मैले पाएको छु। मैले अब यही आँखाले यही यति नै देख्दाखेरि पनि अब हिजोभन्दा फरक पर्न थालेको मैले चाहिँ देखेको छु। म कति खुसी होला र यसको निरन्तरता र यसको परिणाममुखी अभ्यासको लागि म फेरि पनि आग्रह गर्न चाहन्छु। आज नेपाली समाजलाई विभिन्न तर्कहरूको सहारा लिएर विभाजित गर्ने प्रयास भइराखेको छ। खास गरी वैदिक सनातन मान्यतामा विश्वास राख्ने नेपाली समाजलाई जात, थर, गोत्रको नाममा, सम्प्रदायको नाममा विभाजित गर्ने प्रयत्नहरू भइराखेको छ। तर नेपाल एउटा यस्तो देश जहाँ हाम्रा साझा भगवानहरू छन्, साझा मान्यताहरू छन्
विविधता बीचको एकता नेपालको पहिचानको रूपमा रहेको छ। यसलाई समाप्त गर्नको लागि पराईहरू योजनाबद्ध ढङ्गले लागेका छन् र त्यसको हतियारका रूपमा हाम्रै मानिसहरू प्रयोग भएका छन्, आफ्नाहरू प्रयोग भएका छन्। यो सिलसिलाको प्रारम्भ मेरो ज्ञानले भएसम्म खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि देखि नै गरी प्रारम्भ भयो। त्यसबेला धेरै मानिसहरूले यसको परिणाम के हो र यो कहाँसम्म जान खोजेको छ भन्ने बुझेनन्। 2046 सालको राजनीतिक परिवर्तनपछि एकाएक आज म जुन जात समुदायबाट प्रतिनिधित्व गर्छु, जनजाति समुदाय भनेर भनिन्छ, त्यो समुदायमा दसैँ बहिष्कारको अभियान सुरु भयो। यो दसैँ त हामी राई लिम्बूहरूको होइन, जनजातिहरूको होइन। दसैँमा हामी निधारमा रातो टीका लगाएर हिँड्ने होइन, झोक्राएर बस्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने सिलसिला सुरु। हामीले पनि अब हामी लिम्बूले दसैँ नमान्नु पर्ने हो भने त किन मान्ने त, यो केही वर्ष मानेनौँ। तर जिज्ञासु मन कुनै पनि कुरा अकारण समाउने र अकारण छोड्ने भन्ने कुरा त हुँदैन, कारण खोज्दै गइयो। अभियन्ताहरूलाई सोधियो दसैँ चाहिँ लिम्बूले किन नमान्नु पर्ने रहेछ? सोद्धाखेरि रावण चाहिँ हाम्रा पुर्खा रे, अनि त्यो चाहिँ हिन्दूहरूले, क्षेत्री बाहुनहरूले रावणलाई मारेर खुसियाली स्वरूप चाहिँ यो दसैँ मनाएको रे। ओहो, त्यसो हो? अब रावण को हुन् त त्यसो भए? त्यो हाम्रो पुर्खा भनेका रावणको इतिहास पृष्ठभूमि के हो त? रावण त कसैले भेटेर आएको छैन। राम रावण भेटिने त कहाँ हो? रामायणमा। रामायणका अनुसार रावण त पुलत्स्य ऋषिको नाति विश्वश्रवाको छोरा होइन, बाहुनको छोरा, बाहुनको नाति। अनि बाहुनको छोरा, बाहुनको नाति राजेन्द्र लिङ्गदेनको कसरी पुर्खा हुन्छ त? बरु ससुराली हुनसक्छ, बरु ज्वाइँ हुनसक्छ। अनि त्यति मात्र होइन, अनि अरू धेरै उत्खनन हुन थाल्यो। यदि विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै हो भने मैले त यो अन्यथा नहोस्, नेपालको हिन्दू त के हिन्दू भन्छु। किनभने कसैले मागेको थिएन, कहीँ उठेको थिएन, भइराखेको हिन्दू राष्ट्र धर्मनिरपेक्ष भयो भन्दा सबै ट्याप ट्याप ताली बजाए, कसैले नारा जुलुस कहीँ चाहिँ लगाएनन्, कसैले विरोध गरेनन्, कोही निस्केनन्। भनेपछि यहाँको हिन्दू के हिन्दू? मेरो आफ्नो बुझाइ, मैले भन्दाखेरि भन्छु के हिन्दू? हिन्दू त भारतमा छ, जहाँ हिन्दुत्वमा चोट लाग्ने कुरा मात्रै कसैले गर्यो भने मार्न मर्न तयार छन्, त्यहाँ आगो बल्छ। त यदि विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए त विजयादशमीको दिन त भारत त रातै हुनुपर्ने हो नि त। त्यहाँ त अक्षता मुछेर निधारमा रातो टीका लगाएर आफूभन्दा जेठोकोमा आशीर्वाद माग्न त कोही गएको कहीँ देखिँदैन त्यो दिन। विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन दुनियाँमा कहीँ छ भने त्यो नेपालमा मात्रै छ, यो पुण्यभूमिमा मात्रै छ। र योभन्दा बाहिर कहीँ कतै कसैले विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्छ भने यहीँबाट गएका नेपाली मूलका मानिसहरूले मात्रै लगाएर हिँड्छन् भने त्यो हाम्रो मौलिक पर्व थियो, हाम्रो सांस्कृतिक पर्व थियो, हाम्रो साझा पर्व थियो। त्यो क्षेत्री बाहुनबाट लिम्बूले सिक्यो कि लिम्बूबाट क्षेत्री बाहुनले सिक्यो त अलग कुरा हो, तर त्यो हाम्रो आफ्नो नेपालीलाई चिनाउने, नेपालीलाई जोड्ने चिज थियो। सबभन्दा पहिले विदेशीहरूले, पराईहरूले त्यही हाम्रो एकताको पर्वहरू, हाम्रा पहिचानहरूमाथि आक्रमण गर्ने सिलसिलामा हामीलाई नै विभाजित गरे र त्यो सिलसिला त्यतिबाट मात्रै टुङ्गिएन, त्यो बढ्दै बढ्दै आएर 62-63 को राजनीतिक परिवर्तनपछि हिन्दू राष्ट्रमाथि आक्रमण भयो।
हिन्दू राष्ट्र समाप्त गर्दाखेरि कोही खुसी भए, कोही दुखी भए, समाज विभाजित भयो। प्रतिवाद गर्न नसक्ने अवस्थामा हाम्रो समाजलाई पुर्यायो कि यो हिन्दू राष्ट्र भएर नभएर केही फरक पर्दैन। आफूलाई जनजाति गैर हिन्दू हुँ भन्नेहरू खुसी भए, आफूलाई हिन्दू भन्नेहरूलाई पनि के भयो त तिमीले घन्टी बजाउन पाएकै छौ, शङ्ख बजाउन पाएकै छौ, तिमीलाई धर्म मान्न कसले रोकेको छ, के फरक छ? हिजो पनि हिन्दू राष्ट्रै थियो, आज पनि छ, भोलि पनि छ, के फरक परेको छ? के फरक पर्यो तिम्रो मन्दिरमा भनेर उसलाई पनि लट्ठ बनाइदियो। म आज पनि भन्छु, जसले हाम्रो सांस्कृतिक पहिचानहरूमाथि आक्रमण गर्न अथवा हामीलाई विभाजित हुन सिकायो, जसले हिन्दू राष्ट्र समाप्त गर्न हामीलाई नै प्रयोग गर्यो, तिनीहरूको अभिष्ट अहिले पनि पुरा भएको छैन। यतिले उनीहरूलाई पुगेको छैन। आज तपाईहरूले याद गर्नुभएको छ कि छैन, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्केर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ। त्यसकारण यो केवल धर्मको कुरा मात्र होइन, हाम्रो पहिचान, एकता, हाम्रो अस्तित्व र हाम्रो सार्वभौमिकताको प्रश्न हो हिन्दू राष्ट्र भन्ने कुरा। त्यसैले लिम्बूको छोरा भएर पनि नेपालको सार्वभौमिकताको रक्षाको लागि, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर हिँडेको हुँ। त्यसकारण हामीलाई ढिलो गर्ने, हामीलाई पर्खने, मलाई त केही फरक परेको छैन, मेरो सब चिज चलिराखेको छ। मलाई काङ्ग्रेसका नेताहरूले पनि आएर ढोकेकै छन्, एमालेकाले पनि ढोकेकै छन्, प्रचण्ड धरीले त आएर ढोकेको छ भनेर मख कोही पनि नपरौँ। यो अल्मलिने सुविधा छैन। ढिलो हुन सक्छ र हाम्रो हातमा पश्चाताप मात्रै हुन सक्छ। त्यसैले म आज एउटा लिम्बूको छोरा जसले आफ्नो धर्मको महलमा किरात धर्म लेख्छु, त्यो मान्छे आएर मैले आग्रह गरेको छु यो सन्त समाजमा, हामीलाई ढिलो गर्ने छुट छैन, त्यो सुविधा छैन। हाम्रा साझा देवता, साझा मान्यताहरूमाथि आज विभाजन सुरु भएको छ। हामीलाई तिमी क्षेत्री बाहुन हो, तिमी राई लिम्बू हो, तिमी मगर गुरुङ हो, तिमी हिन्दू हो, तिमी अहिन्दू हो, यसरी हामीलाई चाहिँ विभाजित गर्ने प्रयासहरू भइरहेको छ र हामी त्यसमै रुमलिँदै गएका छौँ। तर हेर्नुहोस् त, हाम्रो जस्तो देश कहाँ छ दुनियाँमा? भन्नलाई म किरात धर्म भनेर आफूलाई भन्छु, लामा गुरुहरू आफूलाई बुद्ध धर्म भन्नुहुन्छ, कसैले आफूलाई हिन्दू धर्म भनेर भने पनि हामी सबैले ओमकार परिवारभित्रका मान्छे ओमलाई चाहिँ ग्रहण गरेका छौँ। त्यति मात्र होइन, हाम्रा देवताहरू पनि साझा छन्, नाम फरक फरक छ। हामी लिम्बूहरू युमा थेबा भन्छौँ, राईहरू सुम्निमा पारुहाङ भन्छन्, क्षेत्री बाहुनले शिव पार्वती भन्नुहुन्छ, सायद हाम्रो लामा गुरुहरूले लाछेम्पो के भन्नुहुन्छ के होइन। आखिर हामीले युमा थेबा भने पनि, सुम्निमा पारुहाङ भने पनि, शिव पार्वती भने पनि उनै हुन्। अनि मैले के भन्छु, क्षेत्री बाहुनले पुज्ने शिवजीको चाहिँ नाक अलिक चुच्चो होला, हामी राई लिम्बूले पुज्ने शिवजी अथवा मैले युमा थेबा भन्छु उसको नाक अलिक थ्याप्चो होला, फरक त्यति हो, तर त्यही देवता हो। मैले मेरो घरमा वर्षको एकचोटि किरात परम्परा अनुसार घरको पूजा गर्छु। पहिले त मैले आज मेरोमा पूजा लगाइदिनु भन्थे, घरका परिवारहरूले सम्पन्न गर्थे, बेलुका गएर प्रसादी खाइदिने, टीका लगाइदिने, यसरी नै चलिरहेको थियो। तर जब मैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुद्दालाई आफ्नो राजनीतिको मूल मुद्दा बनाएर हिँडेँ,
मेरो समाजमा त धेरै मान्छेहरूले भने राजेन्द्र यो लिम्बूको छोरा भएर छेत्री बाहुनको धोती बोकेर हिँड्छ, यसको खुट्टा भाँच्नुपर्ने, यति राम्रो छ, यति राम्रो काम गर्छ, यो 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 हेर त धोती बोकेर आएर अर्काको खुट्टा भाँच्नुपर्ने। अनि मैले फरक के रहेछ त, के रहेछ यो बुझ्ने सिलसिलाहरू सुरु गरेँ। म आफै पूजामा बस्न थालेँ। हाम्रो मुन्दुमी भाषामा पूजाहरू हुने, पुरोहितले चाहिँ त्यही अनुसार भन्ने हाम्रो। अनि मैले यसलाई नेपालीमा के भन्छ, जसरी हरेक छेत्री बाहुनका छोराछोरीहरूले संस्कृत जान्दैनन्, त्यसरी नै मैले बोलचालको लिम्बू भाषा जाने पनि त्यो मुन्दुमी भाषाहरू नजानेपछि मैले मेरो गुरुहरूलाई, पुरोहितहरूलाई सोधेँ, यो केलाई चढाएको हो? यता लगाऊ, यता फुल चढाऊ, यता पानी चढाऊ, यता यो फलफुल लगाऊ। सधैँ त लगाइन्थ्यो मात्रै, तर यो कसलाई दिएको हो, कुन देवतालाई दिएको हो भनेको त नाम फरक, उही नवग्रहकै पूजा हुने रहेछ हैन। त्यति मात्र होइन, एक दिन पूजा हुँदै जाँदा ल अब यता अलग्गै पूजा गरौँ भनेर लिम्बू भाषामा भने है। अनि त्यहाँ सुरु भयो। अनि मैले चाहिँ चढाउँदै गएँ, बस्दै गएँ। आधा घन्टा जतिमा ल यो पूजा पनि सकियो भनेर हाम्रो भाषामा, लिम्बू भाषामा ल कन्याङ चुरे हो भन्ने चाहिँ नि भनेपछि, अनि सकियो त सकियो। कुन पूजा सकियो, कुन देवताको पूजा सकियो भनेको निश्चय शेखामाङको पूजा सकियो। अनि मैले निश्चय शेखामाङलाई चाहिँ छेत्री बाहुनहरूले के भन्छ, नेपालीमा के भन्छ भनेको सत्यनारायणको पूजा सकियो भनेर है हैन। भनेपछि हामीलाई कसरी विभाजित गरेर राखिएको छ, कुन प्रकारको षड्यन्त्र भइराखेको छ, यसबाट बुझ्न सकिन्छ। त्यसकारणले मैले फेरि पनि भन्छु, अब यो समाज जोड्न हामीले ढिलो गर्नुहुन्न। समय ढिलो भइसकेको छ। आज मैले अभर पार्न चाहन्न, मैले कोही कोही ठाउँमा त अभर पार्छु फेरि है। आज नपारौँ होला यहाँ अगाडि बसेको यो समाजलाई, किनभने आज हिन्दू राष्ट्रको लागि भनेर तपाईँहरू यो रामनामी ओढेर यहाँ बस्नु भएको छ। गएको चुनावहरूमा तपाईँहरूले कसलाई भोट हाल्नुभयो हात उठाउनुहोस् त भन्यो भने अहिले अवगाल्नुहुन्छ हैन। नेताहरूलाई कति गाली गर्नुहुन्छ तपाईँहरूले, काङ्ग्रेस, एमाले, माओवादीलाई, गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरूलाई कति गाली गर्नुहुन्छ। तर यो देश धर्मनिरपेक्ष हुनमा नेताहरू मात्रै, विदेशीहरू मात्रै दोषी छैन, तिनलाई भोट दिने तपाईँको हात पनि दोषी छ, याद गर्नुहोला। मैले ठुल्ठुला धर्मगुरुहरूसँग कुरा गरेको छु। धर्मगुरुहरूले भन्नुभएको छ, ए राजेन्द्र हामी त बाउबाजेदेखि काङ्ग्रेस हो, के गर्छौ, भोट हाल्ने बेलामा आइहाल्छ, दिनै पर्यो। अब तिमीहरूले हिन्दू राष्ट्र ल्याए त हुने हो, हाम्रो पनि आशीर्वाद छ। अब त्यो आशीर्वादले मात्रै पुग्दैन। त्यस्ता गुरु पण्डितले पढेको लगाएको अनुष्ठान पनि पूर्ण हुँदैन भन्छ है शास्त्रले होइन। आफ्नो धर्मको विरुद्ध जसले काम गर्छ जानेर नजानेर, त्यो न कर्ताको न पण्डितको पुरा हुँदैन। पितृसँग जोडिने काम आउँदैछ नि अब हैन। पिण्ड लडाउने होइन, फ्याक्स पठाउने भनेर भनेको छु मैले त्यसलाई। यो मैले भनेको हाम्रो पुष्पराजजीसँग छलफल गरेर निकालेको कुरा। कहाँ हुनुहुन्छ हौ पुष्पराजजी? है यो पिण्ड लडाउने भनेको के हो भन्दाखेरि, अब छेत्री बाहुन केटाहरूले नै मलाई भन्छ, ए दाजु तपाईँ के यो ढिपी गरेर हिँड्नुहुन्छ? हामी छेत्री बाहुन नै अब पिण्ड लडाउन छोडिसक्यौँ। अब यहाँ लडाएको पिण्ड हाम्रो पितृले पाउँछन्। अब त्यो कुरा तपाईँहरू चाहिँ नि सिकाएर त्यस्तो कर्मकाण्डी कुराहरू गरेर हिँड्नुहुन्छ। अनि पुष्पजी हामीले छलफल गऱ्यौँ, यो साँच्चै यतिकै लडाउने मात्रै कुरा हो त, यसमा कुनै वैज्ञानिक कारण छैन। छलफल गर्दै जाँदा
हामी के निष्कर्षमा पुग्यौँ भने यो फ्याक्स पठाउने जस्तो कुरा हो। फ्याक्स पठाउँदाखेरि हामीले पठाउने कागज त यहीँ रहन्छ नि। कागज यहीँ रहेर पनि जहाँ पठाएको त्यहीँ पुग्छ, जसले जे पाउनु पर्ने हो त्यही चिज प्राप्त गर्छ कि गर्दैन? त्यस्तै हो पिण्ड पठाउने कुरा पनि। वर्षको एकचोटि आफ्नो पितृलाई सम्झेर वर्षभरिको लागि पितृलाई तृप्त गराउने त्यो विज्ञान हो। त्यो पिण्ड यहीँ लडेर पनि जसले जुन आत्माले जुन तत्त्व प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्ने व्यवस्था हो। त्यो फ्याक्स जस्तो हो। बरु त्यो हेरेर पश्चिमाहरूले यो फ्याक्सको आविष्कार गरे, इमेल इन्टरनेटको आविष्कार गरे। ओहो, कुनै यस्तो चिज जसलाई पठाउनु पर्ने हो, जसले पाउनु पर्ने हो, त्यो यही रहेर पनि पाउनु पर्ने तत्त्व, पाउनु पर्ने चिज, पाउनु पर्ने मान्छेले पाउने त्यस्तो चिज बनाउन सकिने रहेछ भनेर पश्चिमाहरूले हाम्रो यो पिण्ड लडाइँबाट सिकेर अरूले बनायो होला। उनीहरू वैज्ञानिक भए, हामी चाहिँ मूर्ख भयौँ। तर फ्याक्स पनि नि त जान्छ भन्दैमा मिसिनमा त्यो कागज घुसार्ने बित्तिकै जान्छ त? जाँदैन प्रभु। त्यो जानको लागि त कागज पनि मिलाएर हाल्नु पर्यो, नम्बर पनि ठिक हाल्नु पर्यो, विदेशमा पठाउने हो भने त कोड पनि मिल्नु पर्यो। त्यो त जान्छ भनेर त्यति घुसायो भने जाँदैन। त्यो पिण्ड पनि त्यतिकै लडाएर चाहिँ तपाईँको पितृले पाउँदैन। विधिपूर्वक निष्ठापूर्वक पठाउनु पर्यो। जसले 62-63 को राजनीतिक परिवर्तनपछि धर्मनिरपेक्षताको पक्षमा उभिएको पार्टीलाई भोट दिँदै आएको छ, उसको पितृले चाहिँ प्राप्त गरेको छैन है। ल फेरि डराउनु पर्दैन। म क्षमा मागेरै भन्छु कि धेरै बोलिराखेको छु कि है, आज कस्तो मैले भन्नुपर्ने दिन आयो। हाम्रो हिन्दू धर्म मानिसहरूले संकीर्ण अर्थमा व्याख्या गर्छन्, तर कति उदार छ। कहीँ तपाईँले देश परदेश जाँदा, कतै जाँदा नजानेर कुनै गल्ती गर्नुभयो, बिटुलिनु भयो भने पत्या गर्ने कि चोख्याउने भन्ने चलन हुन्छ हैन? हैन, गहुँ छर्केर चोख्याउने चलन छ। साधारण गहुँ छर्किदियो भने चोखिन्छ। अब त्यो चोखिने व्यवस्था, अब कतिलाई त अहिले पिर परिसक्यो होला नि, यहाँ मुखले नभने पनि काम त बिग्रेछ, राजेन्द्रले ठिकै भन्यो भन्ने त परिसकेको छ नि, कतिलाई बर्बाद भएछ। अब के गर्ने? हाम्रो बाले त पाएको रहेनछन् यो त भन्ने कुरा त कतिलाई परिसक्यो नि, होइन? तर अब त्यसको उपाय पनि हामीले लिएर आएको छ। त्यो उपाय पनि लिएर आएको छ। त्यो उपाय भनेको आउने चुनावमा हिन्दू राष्ट्र कायम गर्छु भनेर घोषणा गरेर हिँडेको पार्टीलाई भोट हाल्ने, हलोमा भोट हाल्ने। अब पितृसँग भेटघाट गर्ने दिन सोह्र श्राद्ध लागिसक्यो, आइहाल्यो। अब भोट हाल्ने त मङ्सिर 4 गते हो। अब यो सोह्र श्राद्धमा बालाई भन्नु पर्यो, पितृहरूलाई भन्नु पर्यो, बा लिदिनुहोस्, नरिसाउनुहोस्, म यसपालि प्रायश्चित गर्छु, यो मङ्सिर 4 गते म प्रायश्चित गर्छु भनेर बाहरूलाई भन्नु पर्यो। म यिनै कुराहरू निवेदन गर्दै, तपाईँहरू धेरै बेरदेखि बस्नु भएको छ, कुरा फेरि आएकै गर्छ। म यही लाइनमा छु है, त्यस कारणले कुरा आएकै गर्छ। अब महाराजहरूको अगाडि धेरै अब विद्वत नछाटौँ, म यो पनि लामो समय लाग्छ। धेरै धेरै धन्यवाद। हामी सबैको जय होस्। समाजको आवाज.com